आज हामीसँग एटलास पावर MMA 250 नाम गरेको इन्भर्टर वेल्डिङ मेसिन आएको छ। यो एउटा सिंगल प्लेट इन्भर्टर वेल्डिङ मेसिन हो। यो वेल्डिङ मेसिनमा एनटिसी र रिले लगाएको छैन। यो एउटा डबल च्यानल इन्भर्टर वेल्डिङ मेसिन हो। देख्न सक्नुहुन्छ यसको ड्रेनको प्रिन्ट राम्रोसँग बन्द भएको छ। यो तलपट्टिको 4 पिन डायोड हो। यसको पनि पिन डढेको छ, बन्द भएको छ। यसमा दुईटा igbt अथवा mosfet लगाएको छ, दुईवटा क्यापेसिटर, एउटा ट्रान्सफर्मर, एसएमपीएस ट्रान्सफर्मर लगाएको छ। यसमा देख्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि यसको गेट ड्राइभर ठिकै देखिन्छ। अब हामी यसको टेस्ट गर्छौं। यो यसको आउटपुट डायोड हो, भने यो 4 पिन भएको यसको इनपुट 220 इनपुट डायोड हो। यसमा 4 पिनको फ्ल्याट डायोड लगाएको हुन्छ। यो दुईवटा क्यापेसिटर, यसमा दुईवटा igbt लगाइएको हुन्छ। अब हामी मिटरलाई कन्टिन्युटीको रेन्जमा राखेर यसको ड्राइभर चेक गर्छौं एकपटक। यसको डायोड, यसको गेट सर्ट देखाइएको छ, देख्न सक्नुहुन्छ। लगभग 1 ohms 2 ohms को यसको ड्राइभर देखाएको छ। अब हामी यसको इनपुट डायोड चेक गर्छौं। इनपुट डायोड सर्ट देखिन्छ। देख्न सक्नुहुन्छ यसको इनपुट डायोड सर्ट छ। अब हामी यसको आउटपुट डायोड पनि चेक गर्छौं। यो यसको आउटपुट डायोड हो। आउटपुट डायोडमा सर्ट देखिँदैन, यो ठिक छ। आउटपुट डायोड चेक गर्न हामीले यसको अगाडिको आउटपुट पिनमा मिटर लगाएर कन्टिन्युटी चेक गर्न सक्छौं। अब हामी यसलाई डिसेबल गर्छौं। डिसेबल गर्ने क्रममा यसको वायरहरुलाई निकाल्न पर्ने हुन्छ। सजिलो निस्कोस् भनेर हामीले यसमा पेट्रोल लगाइदिन्छौं र यसलाई हामी डिसेबल गर्न सुरु गर्छौं। फेरि अब हामी यसको कनेक्सनहरु निकाल्छौं। कनेक्सनहरु निकाल्दाखेरि हामीले ध्यान दिएर निकाल्न पर्ने हुन्छ। कतिपय ठाउँमा कनेक्टर यताउता भयो भने मेसिनले काम नगर्न सक्छ। यसमा देख्न सक्नुहुन्छ 3510 नम्बरको फ्ल्याट डायोड लगाएको छ। यो एउटा इनपुट डायोड हो। कम्पनीले यसमा एउटा ठूलो मिस्टेक गरेको छ। त्यो हो यसलाई, यो बोर्डलाई सिंगल प्रिन्ट बोर्ड बनाएको छ। देख्न सक्नुहुन्छ यसको ड्रेनमा कुनै प्रिन्ट पनि छैन। यसको ड्रेनले यसको हेडसिङ मार्फतै काम गर्दछ, जसले गर्दा यो इन्भर्टर वेल्डिङ मेसिन फेल हुने सम्भावना धेरै रहेको छ। अब हामी यसलाई igbt लगाउँदाखेरि यसलाई
कनेक्सन यसो कनेक्सनलाई हामीले मोडिफाई गर्छौँ र यसलाई पहिलाको भन्दा अलि बलियो बनाउने कोसिस गर्छौँ। पहिला हामी यसको आइजिबिटी निकाल्छौँ। यसमा 45T60 एसएमडी नम्बरको आइजिबिटी लगाइएको छ। हामी यसको दुईटा आइजिबिटी निकालिसक्यौँ। यसको ड्रेनलाई हामीले राम्रोसँग चेक गर्छौँ कुनै फिजिकल ड्यामेज छ कि भनेर। देख्न सक्नुहुन्छ यसमा कुनै पनि फिजिकल ड्यामेज देखिँदैन। यो यसको ड्राइभर ट्रान्सफर्मर हो। अब हामीले यसलाई मल्टिमिटरलाई कन्टिन्युटीको रेन्जमा राखेर यसको गेट ड्राइभर चेक गर्छौँ। यो 32 ओम्सको गेट ड्राइभर देखाएको छ यसमा। अर्को च्यानलमा पनि 32 ओम्सको गेट ड्राइभर छ। अब हामी यसको इनपुट डायोड निकाल्छौँ। अब हामी यसको 4 पिन डायोड निकाल्छौँ। निकालिसकेपछि RJH60E7 भन्ने रिफर्बिस्ड आइजिबिटी युज गर्छौँ। साथसाथै 1506 नम्बरको 4 पिन फ्ल्याट डायोड युज गर्छौँ। त्यो गर्नुभन्दा अगाडि हामीले यो 4 पिन डायोडमा हिटसिङ पेस्ट लगाउँछौँ। देख्न सक्नुहुन्छ हिटसिङ पेस्ट लगाएपछि हामीले माउन्ट गर्छौँ। देख्न सक्नुहुन्छ र यसलाई राम्ररी सुटिङ गर्छौँ र बन्द भएको प्रिन्टलाई हामी एउटा जम्पर वायरले कनेक्सन गर्छौँ। अब हामी यसमा इनपुट भोल्टेज चेक गर्छौँ। इनपुट भोल्टेज 300 देखाएको छ। अब हामी यसमा 24 भोल्ट चेक गर्छौँ। मिटरलाई डिसीको रेन्जमा राखेर 24 भोल्ट चेक गर्छौँ। 24 भोल्ट ओके छ। त्यसपछि यसको मिटर हेर्दा 250 डिस्प्ले देखाइरहेको छ। अब हामी यसमा मिटरलाई एसी रेन्जमा राखेर मिटरलाई हामी यसको गेट भोल्टेज चेक गर्छौँ। गेट भोल्टेज 8.7 एसी भोल्ट देखाएको छ। एट पोइन्ट सेभेन एसी भोल्ट छ। त्यसपछि हामी यसको फ्रिक्वेन्सी हेर्छौँ। फ्रिक्वेन्सी 45.8 किलोहर्ट्ज छ। देख्न सक्नुहुन्छ 45.8 किलोहर्ट्ज। यो धेरै हाई फ्रिक्वेन्सी हो। यसमा पनि 45.8 किलोहर्ट्ज हो। अब हामी यसको एसी भोल्ट अथवा आइजिबिटीको ड्राइभर भोल्टेज हेर्छौँ। 7 पोइन्ट राम्रोसँग छैएको छैन। 8.7 भोल्ट यसको आइजिबिटीको ड्राइभर भोल्टेज हो। अब हामी यसमा RJH60F7 भन्ने रिफर्बिस्ड आइजिबिटी अथवा मोसफेट युज गर्छौँ। एउटा रिफर्बिस्ड मोसफेट हो। माउन्ट गर्नु अघि हामी यसमा हिटसिङ पेस्ट लगाउँछौँ। हामीले दुवै आइजिबिटी माउन्ट गरिसकेका छौँ। अब यसमा हामीले सोल्डरिङ गर्छौँ। सोल्डरिङ गरिसकेपछि यसमा हामीले हल्का मोडिफाई गर्छौँ।
यो सिंगल प्रिन्ट बोर्ड भएको भएर यसको गेटमा कुनै प्रिन्ट छैन, त्यसैले हामी यसलाई चाहिएको कनेक्सन अनुसार जम्पर लगाएर यसलाई वायरिङ गर्छौँ। यसको देख्न सक्नुहुन्छ, यसको जलेको बन्द भएको प्रिन्टको ठाउँमा हामीले जम्पर लगाएको छौँ। अब फेरि यसको गेट ड्राइभ चेक गर्दाखेरि 32 ओम्स देखाएको छ भने अर्कोतिर पनि 32 ओम्स छ। अब हामी यसलाई सप्लाई दिन्छौँ। यसलाई हामीले सबै माउन्ट गरिसकेका छौँ। अब हामी यसलाई सप्लाई दिन्छौँ। सप्लाई दिइसकेपछि हामी यसको आउटपुट भोल्टेज चेक गर्छौँ। 65.7 भोल्ट यसको आउटपुट भोल्टेज हो। 66 भोल्टेज DC यसको आउटपुट भोल्टेज भने यसको एम्पियरले राम्रोसँग काम गरेको छ। फेरि पनि हामी यसको भोल्टेजहरु चेक गर्छौँ। 24 भोल्ट ओके। अब हामी यसको ड्राइभर भोल्टेज चेक गर्छौँ। 9 भोल्ट AC। एट 8.9 भोल्ट AC यसको igbt अथवा mosfet ड्राइभर भोल्टेज हो। अब हामी यसको वेल्डिङ टेस्ट गर्छौँ। देख्न सक्नुहुन्छ सेम मेसिन हो। अब हामी यसमा 3.2 mm को वेल्डिङ रड इलेक्ट्रोड जलाउँछौँ। देख्न सक्नुहुन्छ यसले हाफ एम्पियरमा राम्रो वेल्डिङ गरेको छ। 140 छ। अब हामी यसलाई 196 पुर्याउँछौँ। देख्न सक्नुहुन्छ यसले राम्रो वेल्डिङ गरेर आएको छ। अब हामीलाई 253 मिलाउँदाखेरि यसको एम्पी एकदमै धेरै हाई छ। देख्न सक्नुहुन्छ अब यो मेसिनले वेल्डिङ गरेर कतिको सफल हुन्छ पछि थाहा हुन्छ।